यहाँहरु सबैलाई हार्दिक नमस्कार। म आज एउटा शरद ऋतुसँग सम्बन्धित चारु लिएर आएको छु। यो चारु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नु होला। चारुको सुरुवात यसरी हुन्छ। काला बादल हटेर मजाले गगन खुलिसक्यो। काला बादल हटेर मजाले गगन खुलिसक्यो। कराङकुरुङ चराले गीत गाउँदै डुलिसक्यो। कराङकुरुङ चराले गीत गाउँदै डुलिसक्यो। काला बादल हटेर मजाले गगन खुलिसक्यो। कराङकुरुङ चराले गीत गाउँदै डुलिसक्यो। असारमा रोपेका धानका गाभा शरद ऋतुमा। असारमा रोपेका धानका गाभा शरद ऋतुमा। हेर्नु त खेतमा धानका बाला लह लह झुलिसक्यो। हेर्नु त खेतमा धानका बाला लह लह झुलिसक्यो। असारमा रोपेका धानका गाभा शरद ऋतुमा। हेर्नु त खेतमा धानका बाला लह लह झुलिसक्यो। हेर्नु त खेतमा धानका बाला लह लह झुलिसक्यो। प्राकृतिक प्रकोपबाट बल्ल बल्ल जोगिएको बाली। प्राकृतिक प्रकोपबाट बल्ल बल्ल जोगिएको बाली भित्राउने चाह राख्दै किसान खेतमा भुलिसक्यो। भित्राउने चाह राख्दै किसान खेतमा भुलिसक्यो। ठुला पर्व दसैँ तिहार पर्ने सुखद यो समय। ठुला पर्व दसैँ तिहार पर्ने सुखद यो समय। सर्वत्र मखमली सयपत्री फुल पनि फुलिसक्यो। सर्वत्र मखमली सयपत्री फुल पनि फुलिसक्यो। शरद ऋतुको घमाइलोमा सबै प्राणीहरू। शरद ऋतुको घमाइलोमा सबै प्राणीहरू। प्रकृतिको सुन्दरतासँग यो मन पनि भुलिसक्यो। शरद ऋतुको घमाइलोमा अरू प्राणीहरू जस्तै प्रकृतिको सुन्दरतासँग यो मन पनि भुलिसक्यो। कराङकुरुङ चराले गीत गाउँदै डुलिसक्यो। हेर्नु त खेतमा धानको बाला लह लह झुलिसक्यो। प्राकृतिक प्रकोपबाट बल्ल बल्ल जोगिएको बाली भित्राउने चाह राख्दै किसान खेतमा भुलिसक्यो। सर्वत्र मखमली सयपत्री फुल पनि फुलिसक्यो। प्रकृतिको सुन्दरतासँग यो मन पनि भुलिसक्यो। प्रकृतिको सुन्दरतासँग यो मन पनि भुलिसक्यो। काला बादल हटेर मजाले गगन खुलिसक्यो। प्रकृतिको सुन्दरतासँग यो मन पनि भुलिसक्यो। हस्, धन्यवाद, नमस्कार। यो चारु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। नमस्कार।